Namaskar सबैजनालाई. I welcome you all to ACOL family. So let's continue our session on class 10 ICSE chemistry को first chapter, that is periodic table. Right? So last class we had completed few topics regarding the periodic table. Just now we had talked about the contribution of Daubernier, Newland, Mendeleev, Andre Moseley, and in Neil Bohr जस्तो मान्छेहरुको हामीले contribution पढ्यौं towards the periodic table. त्यसको we had studied about the periodic table, modern periodic table को विषयमा पढ्यौं. So what is modern periodic table? So modern periodic table ले के भन्छ, that is the physical properties and the chemical properties of an element at the periodic functions of their atomic mass, atomic number. तर हेनरी मुजलेको या फिर डबर्नियरको चाहिँ केमा आधारित थियो, दैट केमा बेस्ड थियो, एटमिक मासमा या फिर इन्क्रिजिङ एटमिक मासमा, इन्क्रिजिङ एटमिक वेटमा. तर मोडर्न पिरियोडिक टेबल इज बेस्ड अन द एटमिक नम्बर. सो त्यसलाई बुझ्यौं. त्यसको बाद वी आर टक्ड अबाउट द डी ब्लक एलिमेन्ट, एफ ब्लक एलिमेन्ट, एस ब्लक एलिमेन्ट अनि पी ब्लक एलिमेन्ट जस्तो एलिमेन्ट्सहरु बुझ्यौं. अनि आजको सेसनमा विल टक अबाउट द पिरियोडिक प्रपर्टीज अनि variations of periodic properties. We'll talk about the periodic properties and the variation of periodic properties. So अब यसलाई साधारण भाषा, लेमन भाषामा बुझ्नु पर्यो, ट्रेन्ड बुझ्नु पर्यो. कस्तो बुझ्नु पर्यो? ट्रेन्ड बुझ्नु पर्यो. दैट इज कुनै पनि periodic properties of an element चाहिँ त्यो periodic टेबलमा चाहिँ अक्रस द पिरियड कस्तो ट्रेन्ड देखाउँदैछ, डाउन द ग्रुप कस्तो ट्रेन्ड देखाउँदैछ, त्यो ट्रेन्डलाई चाहिँ एकदमै डिटेलमा बुझ्नु पर्ने. अनि एक्जाम पर्सपेक्टिभबाट क्वेशन आउनु पर्ने चाहिँ कहाँबाट आउँछ? यो ट्रेन्डबाट नै आउँछ. So without further delay, let's start our session, that is periodic properties and तपाईको के छ, variations of properties. So अब डल्ले properties यानी त properties जुन चाहिँ छ बुकमा अलिकति haphazard way मा पढाएको छ या फिर दिएको छ है, एकदमै डेप्थ मा दिएको छ. बट एक्जाम पर्सपेक्टिभबाट, आईसीएसई पोइन्ट अफ भ्यूबाट विल स्टडी यसलाई एकदमै अर्गनाइज्ड वे मा. सो त्यसै कारणले सो व्हाट आर द periodic properties, त्यो हामीले पढ्नु पर्ने periodic properties के हो. सो आई राइट इट अलिकति छिटो वेमा. फर्स्ट कुरा के पढ्नु, नम्बर अफ सेल्स, नंबर ऑफ सेल्स. त्यसको बादमा वैलेंस इलेक्ट्रोन, त्यसको बादमा वी हैव टू स्टडी एटॉमिक रेडियस. अब यसलाई म भन्छु व्हाट इज एटॉमिक रेडियसहरु सबै भन्छु, एटॉमिक रेडियस. त्यसको बादमा विल टक अबाउट आयोनाइजेसन पोटेंशियल, अब आयोनाइजेसन पोटेंशियल अर्को नाम के पनि भन्छ, एनर्जी पनि भन्छ, आयोनाइजेसन एनर्जी पनि भन्छ, अनि अर्को नामले एन्थाल्पी पनि भन्छ, आयोनाइजेसन एन्थाल्पी. सो दिस आर द डिफरेंट नेम्स. व्हाट इज आयोनाइजेसन पोटेंशियल, आयोनाइजेसन एनर्जी, आयोनाइजेसन एन्थाल्पी, दिस आर द सिनोनिम अफ ईच अदर. त्यसको अर्को इम्पोर्टेन्ट के छ, दैट इज इलेक्ट्रो अफिनिटी, अनि त्यसको बाद अर्को इम्पोर्टेन्ट इलेक्ट्रोनेगेटिभिटी, अनि त्यसको बादमा के छ, मेटालिक क्यारेक्टर, अनि अर्को चाहिँ छ नन मेटालिक क्यारेक्टर. So these are the periodic properties we shall study. अनि यसको ट्रेन्ड पनि यतिको ट्रेन्ड चाहिँ एकदमै डेप्थ वेमा, एकदमै भित्र पुगेर चाहिँ we have to understand द तपाईको के भन्छ प्रपर्टीज लाई को ट्रेन्ड. सो दुईटा वेमा हामीले बुझ्न सक्छ, दैट इज अक्रस द पिरियड अनि डाउन द ग्रुप. सो वी नो दैट पिरियड भनेको के हो, दैट इज अ हराइजन्टल रोज. हराइजन्टल पिरियड भनेको के हो, दैट इज अ हराइजन्टल रोज. अनि तपाईको ग्रुप भनेको के हो, दैट इज अ वर्टिकल कलम. सो यो त हामीलाई अस्ति नै पढिसकेको छु. सो नो अब यसको हामीले के गरौँ, ट्रेन्ड बुझौँ. फर्स्ट विल स्टडी अबाउट द ग्रुप. सो हामी वर्टिकल कलम, दैट इज ग्रुप को विषयमा विल स्टडी. सो फर्स्ट ग्रुप एलिमेन्टमा, सो फर्स्ट ग्रुपमा कुन चाहिँ एलिमेन्ट आउँछ, विल स्टडी पहिला डाउन द ग्रुप. सो के पढ्नु हामीले, डाउन द ग्रुप पढौँ. सो डाउन द ग्रुपमा कुन चाहिँ एलिमेन्ट छ, फर्स्ट ग्रुपमा कुन चाहिँ एलिमेन्ट छ, दैट इज हाइड्रोजन. त्यसको बादमा के छ तपाईको लिथियम, त्यसको बादमा सोडियम, त्यसको बादमा छ पोटासियम, त्यसको बादमा के छ तपाईको रुबिडियम, सिसियम र फ्रान्सियम. के छ, दैट इज हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, त्यसको बादमा रुबिडियम, त्यसको बादमा सिसियम एन्ड फ्रान्सियम. सो अब अलि बुझ्नु पर्यो, चारटाको हेरेर बुझौँ. सो हाइड्रोजनको एटमिक नम्बर कति हो, 1 हो. लिथियमको एटमिक नम्बर कति हो, 3 हो. अनि सोडियमको एटमिक नम्बर कति हो, 11 हो. पोटासियम को एटमिक नंबर कति हो, 19. सो इसको इलेक्ट्रोनिक कन्फिगरेसन कति हो, 1 नै लेख्न सक्छ. यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2, कति छ,
1 यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2,8,1 यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2,8,8,2 so these are electronic configuration because modern periodic table ma jun chai elements are they are arranged in kasto way ma and they are arranged on the basis of the atomic numbers so this is your के भयो इलेक्ट्रोनिक कन्फिगरेसन सबै को भयो अब यसको हिसाबमा बुझौं कि नम्बर अफ सेल्स के हुन्छ भ्यालेन्स इलेक्ट्रोन एटमिक रेडियस सबै बुझ्दैछौं सो बिफोर दैट चाहिँ अलिकति यसको म अर्बिटल डायग्राम बनाउँछु यो अब लिम हामीले लिथियम सोडियम र पोटासियम को लिम सो तीनटाको लिम सो लिथियम को दिस इज लिथियम है सो यो के भयो लिथियम को त्यसको अन्त सोडियम को बनाऊ त्यसको बादमा के बनाऊ हामी पोटासियम को बनाऊ के को बनाऊ पोटासियम को ठीक है सर सो आई होप यू आर सीइंग इन द क्यामेरा सायद तपाईको पोटासियम सम्मको आउँछ होला सो लेट मी सी वन्स हजुर यो तपाईको के छ लिथियम देखि तपाईको के सम्म हुँदैछ पोटासियम सम्मको तपाईको के बनाए मैले दैट इज योर ऑर्बिटल डायग्राम बनाए अब नो यू क्यान सी सो यहाँबाट कतिवटा सेल छ फर्स्ट कुरा नम्बर अफ सेल्स हेर्नु पर्यो सो डाउन द ग्रुप सो यहाँ कतिवटा सेल छ एउटा सेल मात्रै छ यहाँ कतिवटा छ दुईटा यहाँ कति तीनटा यहाँ कतिवटा चारटा यहाँ निर कति दुईटा सेल यहाँ निर तीनटा सेल यहाँ चारटा सेल सो डाउन द ग्रुप सो मुनि जान्दै जान्दै जाँदा चाहिँ तपाईको नम्बर अफ सेल्स के हुँदै जान्छ यसको ट्रेन्ड के जान्छ देखाउँदैछ दैट इज इन्क्रीज सो के हुँदैछ चाहिँ नम्बर अफ सेल्स के हुँदै जाँदैछ नम्बर अफ सेल्स इज इन्क्रीजिङ डाउन द ग्रुप त्यसको अर्थ valence electron so what is valence electron the electron which is present in the outermost cell of an atom or the element is called here valence electron so यहाँ निर कतिवटा valence electron छ 1 यहाँ निर कतिवटा 1 यहाँ निर कतिवटा 1 आहा यहाँ कतिवटा 1 सरी यहाँ कतिवटा 1 so 2881 so 2881 के भयो that is your valence electron so यहाँ निर एउटा so what is the number of valence electron को trend कस्तो छ it is remains same के छ valence electron remains same so number of cells increase हुँदै जाँदैछ valence electron के हुन्छ it's remaining the same सबैमा valence outermost cell मा कति छ 1 1 1 मात्रै छ now what is atomic radius so what is atomic radius भनेको के हो कुनै पनि एटमको न्यूक्लियसबाट उसको आउटरमोस्ट सेलमा जुन चाहिँ डिस्टेन्स छ त्यसलाई के भन्छ एटमिक रेडियस सो यो लिथियमको एटमको न्यूक्लियस भयो अब यसको आउटरमोस्ट सेल सो दिस डिस्टेन्स इज कॉल्ड एटमिक रेडियस अनि यसलाई के पनि भन्छ एटमिक साइज पनि भन्न सकिन्छ यसलाई के भन्छ एटमिक रेडियस फर एक्जाम्पल यो सोडियमको न्यूक्लियसको सेन्टर भयो न्यूक्लियस भयो त्यसको बादमा तपाईको आउटरमोस्ट सेल मा यो दिस इज डिस्टेन्स इज एटमिक रेडियस त्यसैले यो छ पोटासियमको के छ सो यो डिस्टेन्सलाई के भन्छ दिस इज योर atomic radius so this is the atomic radius so what is happening in the atomic radius so तपाई डाउन द ग्रुप टेबलको डाउन द ग्रुप जान्दै जानुहुन्छ सो एटमिक रेडियस कति हुँदै जाँदैछ इन्क्रीज हुँदै जाँदैछ सो एटमिक रेडियस इज इन्क्रीजिङ सो यो एटमिक रेडियस कुन चाहिँ फ्याक्टर्समा डिपेन्ड छ इट डिपेन्ड्स अन टु इम्पोर्टेन्ट फ्याक्टर्स सो के फ्याक्टरमा दैट इज नम्बर अफ सेल्स मा डिपेन्ड गर्छ अर्को केमा डिपेन्ड गर्छ दैट इज न्यूक्लियर चार्ज केमा न्यूक्लियर चार्ज so now what is nuclear charge the charge which is present in the nucleus of an atom is called nuclear charge यस्तो चार्ज जो न्यूक्लियस मा प्रेजेन्ट हुन्छ त्यसलाई के भन्छ न्यूक्लियर चार्ज सो न्यूक्लियस मा के हुन्छ सो न्यूक्लियस मा के हुन्छ तपाईको प्रोटोन हुन्छ अनि के हुन्छ न्यूट्रोन हुन्छ अनि अर्बिटमा बाहिरको अर्बिटमा के हुन्छ इलेक्ट्रोन सो भनेपछि न्यूक्लियर चार्ज भने दैट इज द चार्ज अफ द प्रोटोन सो न्यूक्लियर चार्ज अर्को वेमा के हुन्छ चार्ज अफ द प्रोटोन सो यसलाई पोजिटिभली चार्ज देखाउँ दैट इज चार्ज अफ द प्रोटोन सो जति बेसी नम्बर अफ प्रोटोन्स त्यति बेसी के हुन्छ तपाईको एटमिक जति बेसी नम्बर अफ प्रोटोन्स त्यति बेसी न्यूक्लियर चार्ज अब के भने मैले एटमिक रेडियस केमा डिपेन्ड गर्छ नम्बर अफ सेल्स सो जति बेसी नम्बर अफ सेल्स
सो जति बेसी नम्बर अफ सेल्स सो त्यति बेसी एटमिक रेडियस, त्यति बेसी एटमिक रेडियस। आई रिपिट, जति बेसी नम्बर अफ सेल्स त्यति बेसी के हो एटमिक रेडियस। अब जति बेसी न्यूक्लियर चार्ज, जति बेसी न्यूक्लियर चार्ज त्यति कम्ती के हुन्छ एटमिक रेडियस। अब यो एक्सप्लेन गर्छु म अक्रस द पिरियडमा। यो जुन चाहिँ न्यूक्लियर चार्जको कन्सेप्ट छ, यो न्यूक्लियर चार्जको कन्सेप्ट आई एक्सप्लेन इन द अक्रस द पिरियडको केसमा। अहिले हेर्नुस्, सो नम्बर अफ सेल्स, सो नम्बर अफ सेल्स बढ्यो, नम्बर अफ सेल्स बढ्यो, सो के गर्यो एटमिक रेडियस पनि बढ्यो। सो नम्बर अफ सेल्स बढ्यो, यहाँ दुईटा थियो, यहाँ तीनटा छ, यहाँ चारटा। सो व्हेन द नम्बर अफ सेल्स इज इन्क्रिजिङ, नम्बर अफ सेल्स इज इन्क्रिजिङ, एटमिक रेडियस पनि के हुँदै जाँदैछ, बढ्दै बढ्दै जाँदैछ। अनि जब न्यूक्लियर चार्ज बढ्छ, सो व्हेन द न्यूक्लियर चार्ज इन्क्रिजेस एटमिक रेडियस डिक्रिजेस। यसलाई याद गरिराख्नुस्, आई विल एक्सप्लेन इट इन द तपाईको अक्रस द पिरियडमा। आई रिपिट, नम्बर अफ चार्ज सेल्स बढ्यो भने तपाईको एटमिक रेडियस पनि बढ्छ, अनि न्यूक्लियर चार्ज बढ्यो भने चाहिँ एटमिक रेडियस के हुन्छ, कम्ती हुन्छ। सो यो केसमा के हुँदैछ, दैट इज डाउन द ग्रुप। सो व्हेन यु आर गोइङ डाउन द ग्रुप, व्हेन यु आर गोइङ डाउन द ग्रुप, एटमिक रेडियस के हुँदै जाँदैछ, एटमिक रेडियस increase हुँदै जाँदैछ। So what is happening, atomic radius is increasing, so down the group atomic radius increasing। अब आयोनाइजेसन पोटेन्शियल, सो व्हाट इज एन आयोनाइजेसन पोटेन्शियल हेर्नुस् त। सो पहिला साधारण भाषा लेमन टर्ममा बुझाउँछु, एकदमै सजिलो सरल प्रकारले म बुझाउँछु, त्यसको बादमा यो तपाईको बुकमा जे लेखेको छ त्यसमा बुझाउँछु है। सो व्हाट इज आयोनाइजेसन पोटेन्शियल। सो आयोनाइजेसन पोटेन्शियल भनेको के हो, फर एक्जाम्पल यो एउटा के छ अरे अर्बिट छ अरे, सो दैट यो एउटा के छ अरे एटमको न्यूक्लियस अरे, यसको वरिपरि के छ तपाईको इलेक्ट्रोन छ। अब यो इलेक्ट्रोनलाई सो यो छ तपाईको, यसको वरिपरि इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोनलाई निकाल्नुको लागि, यो इलेक्ट्रोनलाई आउटरमोस्ट अर्बिटमा भएको, आई रिपिट आउटरमोस्ट अर्बिटमा भएको इलेक्ट्रोनलाई निकाल्नुको लागि जुन चाहिँ एनर्जी रिक्वायर्ड हुन्छ, त्यो एनर्जीलाई चाहिँ के भन्छ, आयोनाइजेसन पोटेन्शियल और आयोनाइजेसन एनर्जी और आयोनाइजेसन एन्थाल्पी। आई रिपिट, एउटा न्यूक्लियस छ, न्यूक्लियसमा एटम छ है, सो दैट इज तपाईको प्रोटोन र के छ, न्यूट्रोन छ, अनि अर्बिटमा के छ, इलेक्ट्रोन छ। तपाईलाई जुन चाहिँ एनर्जी चाहिन्छ, यो इलेक्ट्रोन आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोनलाई निकाल्नुको लागि जुन चाहिँ एनर्जी चाहिन्छ, त्यो एनर्जीलाई चाहिँ के भन्छ तपाईको आयोनाइजेसन एनर्जी भन्छ। अब दिस इज योर लेमन टर्म। अब किताबमा के लेख्छ, दैट इज द अमाउन्ट अफ एनर्जी, द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमूव एन इलेक्ट्रोन प्रेजेंट इन द आउटरमोस्ट सेल from the neutral isolated gaseous atom to convert it into a के भन्छ positively charged ion is called ionization potential। अब एउटा एक्जाम पर्सपेक्टिभबाट याद गर्नु पर्यो, तपाईले आयोनाइजेसन पोटेन्शियल को डेफिनेसन एकदम मुखजनी याद हुनु पर्यो, इलेक्ट्रो एफिनिटी को डेफिनेसन मुखजनी याद हुनु पर्यो, इलेक्ट्रो नेगेटिभिटी को डेफिनेसन एकदम मुखजनी याद हुनु पर्यो। अब यो तीनटामा एउटा चाहिँ हरेक सालमा अलिकति रिपिट हुँदै चेन्ज हुँदै आइरहन्छ। दैट्स व्हाई सो व्हाट इज आयोनाइजेसन पोटेन्शियल, आयोनाइजेसन पोटेन्शियल द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमूव एन इलेक्ट्रोन from a neutral isolated gaseous atom to convert it into a positively charged ion। अब किन, सो यो एउटा के छ तपाईको एटम छ, एटमको आउटर अर्बिटमा के छ इलेक्ट्रोन छ। सो जब इलेक्ट्रोन के एउटा तपाईको नेगेटिभली चार्ज आयोन हो, सो जब एउटा इलेक्ट्रोनलाई निकालेपछि यो के हुन्छ पोजिटिभली चार्ज आयोन। सो दैट्स व्हाई यसको डेफिनेसन पनि क्लियर भयो। अब सो के भन्दैछ, यो एनर्जी जुन चाहिँ एनर्जी चाहिन्छ तपाईलाई यो इलेक्ट्रोनलाई निकाल्नुको लागि, त्यही एनर्जीलाई के भन्छ आयोनाइजेसन एनर्जी, आयोनाइजेसन एन्थाल्पी और आयोनाइजेसन पोटेन्शियल। अब हेरौँ यो डाउन द ग्रुप के हुन्छ, दैट इज अब यहाँनिर के छ तपाईको एटमिक रेडियस के छ, कम्ती छ। अब यहाँनिर इलेक्ट्रोन छ, यहाँनिर एटमिक रेडियस के छ, बेसी छ। अब यहाँनिर एटमिक रेडियस के छ, अझै बेसी छ। भनेपछि कहाँबाट चाहिँ हामीले इलेक्ट्रोन निकाल्नु सजिलो हुन्छ, यहाँ कति एनर्जी लाग्छ यहाँनिर, यहाँबाट जुन चाहिँ यो इलेक्ट्रोनलाई यहाँबाट निकाल्नु पर्यो, मैले सपोज साधारण भाषामा यो इलेक्ट्रोनलाई तान्नु पर्यो, सो भनेपछि मैले यो इलेक्ट्रोनलाई तान्नु बेसी एनर्जी लाग्छ, यो इलेक्ट्रोनलाई बेसी तान्नु एनर्जी लाग्छ, यो इलेक्ट्रोनलाई तान्नु बेसी एनर्जी लाग्छ। किन भन्दाखेरि चाहिँ यो एनर्जीको प्रोटोन, यहाँनिर प्रोटोन छ, यहाँनिर इलेक्ट्रोन छ, यो प्रोटोन र इलेक्ट्रोन पोजिटिभ चार्ज र नेगेटिभ चार्जको बन्ड कस्तो छ, एकदमै बेसी छ। सो एक दुईजनाले एकअर्कालाई बेसी एट्र्याक्ट गरिरहेको हुन्छ, प्रोटोन र न्यूट्रोनले, किनभने कम्ती डिस्टेन्स छ प्रोटोन र न्यूट्रोनको बीचमा, सो सरी प्रोटोन र इलेक्ट्रोनको बीचमा कम्ती डिस्टेन्स छ। सो कम्ती डिस्टेन्स भएको कारणले गर्दा यिनीहरूको बीचमा ज्यादा बन्ड छ, अनि यसलाई निकाल्नुको लागि मलाई बेसी एनर्जी चाहियो। अब यसकोमा अलिक बेसी डिस्टेन्स छ, यसलाई निकाल्नु अलिक कम्ती एनर्जी लाग्यो।
अब यसलाई निकाल्नु त झन् एकदमै कम्ती हो किनभने चारटा सेल बीचमा छ अब यसलाई निकाल्नु लागि कम्ती यिनीहरुको बीचमा बेसी डिस्टेन्स पनि छ अनि प्रोटोन र इलेक्ट्रोनको कस्तो चार्ज अलिकति बन्ड कम्ती भएको कारण बिकज द डिस्टेन्स सो यसलाई निकाल्नु के हुन्छ कम्ती एनर्जी लाग्दैछ भनेपछि डाउन द ग्रुप जाँदा मेरो एनर्जी मैले इलेक्ट्रोन निकाल्नुको लागि एनर्जी कति लाग्दैछ कम्ती लाग्दै जाँदैछ यहाँ पुरा एनर्जी लाग्यो यहाँ अलि कम्ती लाग्यो यहाँ त एकदमै कम्ती लाग्यो सो एज वी गो डाउन द ग्रुप द आयोनाइजेसन एनर्जी आयोनाइजेसन पोटेन्शियल आयोनाइजेसन एन्थाल्पी सबै एउटै हो दैट डिक्रिजेस because the amount of energy I am requiring to remove the electron from this neutral isolated gaseous atom to convert into a negatively charged ion is decreasing. So मलाई यहाँ पुरा एनर्जी चाहियो किनभने छेउ छ यहाँ अलि कम्ती हुँदै त्यसो भने व्हाट इज आयोनाइजेसन पोटेन्शियल के हुन्छ डाउन द ग्रुप इट इज डिक्रिजिङ it decreases so amount of energy that it decreases ठीक छ आयोनाइजेसन पोटेन्शियल अब यो आयोनाइजेसन पोटेन्शियल एकदम मजाले बुझ्नु भयो भने तपाईले आँखा बन्द गरेर आयोनाइजेसन पोटेन्शियल इलेक्ट्रोअफिनिटी र इलेक्ट्रोनेगेटिभिटी त्यही लेख्दिँदा हुन्छ आयोनाइजेसन पोटेन्शियल डिग्रीज आयो भने इलेक्ट्रोअफिनिटी पनि के लेखिहाल्छ तपाईले डिग्रीज लेखिहाल्छ इलेक्ट्रोनेगेटिभ पनि के लेखिहाल्छ डिग्रीज लेखिदिहाल्छ अब एक्जाममा त सबै चीज सल्भ गर्न सक्दैन सो एउटा की कन्सेप्ट चाहिँ तपाईले दिमागमा घुसाएर राख्नु पर्यो त्यसको बादमा अरु सबै त यसको एकदमै सरल प्रकारले के हुन्छ आरामले हामीले सल्भ गर्न सक्छौं सो आयोनाइजेसन पोटेन्शियल के हुन्छ डिग्रीज भएपछि इलेक्ट्रोअफिनिटी पनि के हुन्छ डिग्रीज हुन्छ इलेक्ट्रोनेगेटिभिटी पनि के हुन्छ डिग्रीज हुन्छ अब नाउ आई विल एक्सप्लेन व्हाट इज इलेक्ट्रोअफिनिटी सो व्हाट इज इलेक्ट्रोअफिनिटी एकदमै साधारण वेमा फेरि इलेक्ट्रोअफिनिटी सो इलेक्ट्रोअफिनिटी भनेको के हो एउटा के छ एटम छ यसको बाहिर अर्बिटमा के छ तपाईको इलेक्ट्रोन्स घुमिरहेको हुन्छ सो ठीक छ अब एउटा कुनै एउटा इलेक्ट्रोन आयो रे सो यो इलेक्ट्रोनलाई एक्सेप्ट गर्ने क्षमता यो इलेक्ट्रोनलाई एक्सेप्ट गर्ने क्षमता चाहिँ यो एटमकोमा चाहिँ कति छ त्यसलाई नै के भन्छ इलेक्ट्रोअफिनिटी सो इफ एट अल मैले आईएससी को सोशियोलोजी मैले यदि भिडियो रिलिज गरे नि त्यतिखेर म एउटा किनशिप भन्ने टपिक पढाउँछु है सो त्यतिखेर म दुईटा प्रकारको किनशिप पढाउँछु दैट इज कन्साङ्गुइनल किनशिप र अफिनल किनशिप सो कन्साङ्गुइनल भनेको ब्लड रिलेटेड जस्तै दाजु बहिनी त्यसको बादमा आमा छोरा आमा बाबा यो रिलेसनलाई के भन्छ कन्साङ्गुइनल ब्लड रिलेटेड रिलेसन हुन्छ तर अफिनल रिलेसन भनेको यो दैट इज गर्लफ्रेन्ड बोयफ्रेन्ड या फिर बुढा बुढी या फिर फ्रेन्ड्स सो यो कस्तो रिलेसन हो अफिनल दैट इज अफिनिटी बन्डले मात्रै भएको दैट इज कति एक्सेप्ट गर्दैछ एकअर्कालाई सो त्यसलाई के भन्छ अफिनल रिलेसनशिप सो त्यही चीज नै यहाँ आउँदैछ अफिनिटी सो अफिनिटी भनेको एक्सेप्ट गर्ने क्षमता त्यसलाई त्यो आउँदाखेरि त्योसित कति बन्ड बनाउन सक्छ त्यति मात्रै हो सो दैट इज अफिनिटी सो इलेक्ट्रोन यो एउटा एटम छ यो एटमले यो इलेक्ट्रोनलाई कति मन पराउन सक्छ कति बन्ड बनाउन सक्छ कति खिच्नु सक्छ कति यसलाई एक्सेप्ट गर्न सक्छ त्यसलाई नै के भन्छ इलेक्ट्रोअफिनिटी अब सो जब इलेक्ट्रोन एउटा आएपछि यो एउटा इलेक्ट्रोन सपोज यो एउटा एटम छ रे यसले एउटा इलेक्ट्रोन घुम्दै आयो सो यसलाई तानेपछि यो के भयो नेगेटिभली चार्ज दो इलेक्ट्रोन भनेपछि यो डल्ले के भयो तपाईको नेगेटिभली चार्ज आयोन हुन्छ फर एक्जाम्पल एउटा अब यसलाई डेफिनेसन वेमा अब यसलाई भन्नु पर्यो भने तपाईको बुकमा जो लेख्छ दैट इज द अमाउन्ट अफ एनर्जी रिलीज है द अमाउन्ट अफ एनर्जी रिलीज while converting a neutral isolated gaseous atom into a negatively charged ion by the addition of electron is called के भयो तपाईको इलेक्ट्रोअफिनिटी सो यसलाई एकदम मुख्यजन याद हुनु पर्यो अब इलेक्ट्रोअफिनिटी भने के हो दैट इज कुनै एउटा यो एउटा एटम छ कुनै एउटा इलेक्ट्रोन यसरी घुम्दै आयो भने यो एटमले यो इलेक्ट्रोनलाई कति मन पराउँछ कति यसलाई के गर्छ एक्सेप्ट गर्छ यसलाई नै के भन्छ इलेक्ट्रोअफिनिटी फर एक्जाम्पल यहाँनिर एउटा कुनै इलेक्ट्रोन आयो रे कुनै एउटा इलेक्ट्रोन आयो भनेपछि यसको बीचमा त डिस्टेन्स कम्ती छ यसको बीच सो यसले इलेक्ट्रोनलाई के गरिहाल्छ एट्र्याक्ट गर्न सकिहाल्छ यसले इलेक्ट्रोनलाई एक्सेप्ट गर्न सकिहाल्छ सो यसलाई के भन्छ तपाईको यसमा कति लाग्दैछ इलेक्ट्रोअफिनिटी बेसी छ अब यहाँनिर एउटा इलेक्ट्रोन आयो रे अब यसको बीचमा त डिस्टेन्स अलिक बढ्यो सो यसको बादमा इलेक्ट्रोअफिनिटी के छ अलिक कम्ती छ अब यहाँनिर आयो भने अझै कम्ती हुँदै जान्छ सो इलेक्ट्रोअफिनिटी भनेको चाहिँ कुन चाहिँ पनि एटमले इलेक्ट्रोनलाई कति आफ्नोपट्टि आकर्षित गर्न सक्छ एक्सेप्ट गर्न सक्छ त्यसलाई के भन्छ इलेक्ट्रोअफिनिटी भने डाउन द ग्रुप के हुँदै जाँदैछ यो पनि डिग्रीज हुँदै जाँदैछ यहाँ आयो भने छिट्टो मन पराउन सक्छ छिट्टो एक्सेप्ट गर्न सक्छ यहाँ आयो भने के गर्नु सक्छ अलिकति गर्नु त सक्छ अलि कम्ती यहाँ एकदमै कम्ती वेमा यसले के गर्नु सक्छ एक्सेप्ट गर्नु सक्छ किनभने यसको बीचमा डिस्टेन्स थुप्रो छ सो एकदमै बेसी डिस्टेन्स भएको कारणले गर्दाखेरि यसमा एक्सेप्ट गर्ने क्षमता अलिक कम्ती छ दैट्स व्हाई इलेक्ट्रोअफिनिटी के हुँदै जान्छ डिग्रीज हुँदै जान्छ सो के हुँदै जान्छ डाउन द ग्रुप इलेक्ट्रोअफिनिटी डिग्रीज अब इलेक्ट्रोनेगेटिभिटी सो व्हाट इज इलेक्ट्रोनेगेटिभिटी
अब यसलाई पनि अब अलिकति पहिला सरल प्रकारले बुझौँ। अब यसको डिटेलमा इलेक्ट्रोनेगेटिभिटी चाहिँ म तपाईको नेक्स्ट च्याप्टर जुन चाहिँ आइसिएससी को च्याप्टर 2 मा केमिकल बन्डिङ भन्ने च्याप्टर छ त्यसमा विल टक 3 टाइप्स अफ बन्ड। एउटा तपाईको इलेक्ट्रोभ्यालेन्ट बन्ड, एउटा तपाईको कोभ्यालेन्ट बन्ड अनि कोअर्डिनेट बन्ड। सो जुन चाहिँ कोभ्यालेन्ट बन्ड छ, कोभ्यालेन्ट बन्डमा दुईटा प्रकारको बन्ड छ, दैट इज पोलर कोभ्यालेन्ट बन्ड अनि नन पोलर कोभ्यालेन्ट बन्ड। सो जब म पोलर कोभ्यालेन्ट बन्ड पढाउँछु, जब पोलर कोभ्यालेन्ट बन्ड पढ्छु त्यतिखेर चाहिँ आई टक इन डिटेल, एकदमै गहिराइमा गएर म इलेक्ट्रोनेगेटिभिटीको कन्सेप्ट बुझाउँछु। जब म कोभ्यालेन्ट बन्डमा पोलर कोभ्यालेन्ट बन्ड पढ्छु त्यतिखेर इलेक्ट्रोनेगेटिभिटी एकदम डिटेलमा बुझाउँछु। अहिले तपाईले बुझ्नु पर्यो कि द टेन्डेन्सी टु एट्र्याक्ट द शेयर्ड पेयर अफ एन इलेक्ट्रोन टुवर्ड्स इटसेल्फ इज कल्ड इलेक्ट्रोनेगेटिभिटी। सो दुईटा एउटा एटम छ, यो एउटा एटम यो एउटा एटम, या फिर यो एउटा एलिमेन्ट यो एउटा एलिमेन्ट छ अरे, यो दुईटा एलिमेन्टले कुनै पनि आउटमोस्ट सेलको इलेक्ट्रोनलाई म्युचुअली शेयर गर्दैछ अरे। सो म्युचुअली शेयर गर्दैछ भने त्यतिखेर इलेक्ट्रोन जुन चाहिँ शेयर गरेको एलिमेन्ट आफ्नोपट्टि एट्र्याक्ट बेसी गर्यो भने त्यसलाई के भन्छ, इलेक्ट्रोनेगेटिभिटी। त्यसको डेफिनेसन के हो, द टेन्डेन्सी अफ एन एटम टु एट्र्याक्ट द शेयर्ड पेयर अफ एन इलेक्ट्रोन टुवर्ड्स इटसेल्फ इज कल्ड इलेक्ट्रोनेगेटिभिटी। सो दुईटा एटम छ, सो दुईटा एटमको बीचमा शेयर हुँदैछ, म्युचुअली शेयर हुँदैछ भने सो कुनै पनि एउटा एटमले बेसी आफ्नोपट्टि त्यो शेयर पेयर अफ इलेक्ट्रोन एट्र्याक्ट गर्दैछ भने त्यसलाई के भन्छ, इलेक्ट्रोनेगेटिभिटी। भनेपछि त्यो इलेक्ट्रोनेगेटिभिटी पनि के हुँदै जाँदैछ, तपाईको जति मुनि मुनि जाँदैछ त्यति डाउन द ग्रुप के हुँदै जाँदैछ, डिग्रीज हुँदै जाँदैछ, डिग्रीज हुँदै जाँदैछ। अब यसलाई अझ डिटेलमा अहिले एक्सप्लेन इन द तपाईको केमिकल बन्डिङ। अहिले यति बुझ्नुस्, आयनाइजेसन पोटेन्शियल एकदम गहिराइमा गएर बुझ्नुस्। मैले अघि भने आयनाइजेसन पोटेन्शियल भने के पनि हैन, जुन चाहिँ एनर्जी चाहिन्छ कुनै पनि इलेक्ट्रोनलाई उसको अर्बिटबाट निकाल्नुको लागि त्यसलाई के भन्छ, आयनाइजेसन पोटेन्शियल। इलेक्ट्रोअफिनिटी भनेको इलेक्ट्रोनलाई मन पराउने क्षमता, इलेक्ट्रोनलाई आफ्नोपट्टि तान्ने एक्सेप्ट गर्ने क्षमता कति छ त्यसलाई के भन्छ, इलेक्ट्रोअफिनिटी। अनि इलेक्ट्रोनेगेटिभिटी चाहिँ के भन्छ, आफ्नोपट्टि शेयर्ड पेयर अफ इलेक्ट्रोन्सलाई आफ्नोपट्टि एट्र्याक्ट गर्नेलाई चाहिँ के भन्छ, इलेक्ट्रोनेगेटिभिटी। सो अब एक्जाम पर्सपेक्टिभबाट आउन सक्छ कुन चाहिँ यस्तो एलिमेन्ट छ पिरियोडिक टेबलमा जसको चाहिँ एकदमै हाई इलेक्ट्रोनेगेटिभिटी छ। सो यस्तो एलिमेन्ट जसको चाहिँ पिरियोडिक टेबलमा हाई इलेक्ट्रोनेगेटिभ भएको एलिमेन्ट चाहिँ के हो, फ्लोरिन। के हो, फ्लोरिन। अनि त्यसरी नै कुन चाहिँ यस्तो एलिमेन्ट छ जसको चाहिँ पिरियोडिक टेबलमा लो इलेक्ट्रोनेगेटिभिटी छ, सो त्यो एलिमेन्टको नाम चाहिँ के हो, सीशियम। आई रिपिट, हाईएस्ट इलेक्ट्रोनेगेटिभिटी फ्लोरिन अनि लोएस्ट इलेक्ट्रोनेगेटिभिटी सीशियम। ठिकै छ। अब नाउ राइट इन द कमेन्ट सेक्सन तपाईले लेखिदिनुहोस् कि हाईएस्ट रिएक्टिभ मेटल, मोस्ट रिएक्टिभ मेटल चाहिँ को हो अनि लिस्ट रिएक्टिभ मेटल चाहिँ को हो। सो मैले भन्दै दैट इज इलेक्ट्रोनेगेटिभ भन्दै। अब नाउ इट इज योर ड्युटी एन्ड रेस्पोन्सिबिलिटी टु राइट इन द कमेन्ट सेक्सन, जसले यसलाई रिलिजियसली फलो गर्नुहुन्छ यो क्लासेसलाई, त्यसले लेख्नुहोस् कि मोस्ट रिएक्टिभ मेटल के हो अनि लिस्ट रिएक्टिभ मेटल के हो। ठिकै छ। नाउ विल टक अबाउट द मेटालिक क्यारेक्टर। सो नाउ व्हाट इज मेटालिक क्यारेक्टर? सो द टेन्डेन्सी अफ एन एलिमेन्ट to lose the valence electron is called के हो, मेटालिक क्यारेक्टर। यस्तो टेन्डेन्सी कुनै पनि एलिमेन्टको जसले आफ्नो आउटरमोस्ट इलेक्ट्रोन या फिर भ्यालेन्स इलेक्ट्रोनलाई लुज गर्छ त्यसलाई के भन्छ, मेटालिक क्यारेक्टर। अब यहाँनिर इलेक्ट्रोन छ, अब यसले त यसलाई एकदमै जकडेर राखेको छ, यसले त एकदमै जकडेर राखेको छ। सो यसले आरामसँगले यसले के गर्न सक्दैन, लुज गर्न सक्दैन इलेक्ट्रोन। अब यसको बीचमा अलिकति बेसी डिस्टेन्स छ, सो यसले अलिकति मजाले लुज गर्न सकिहाल्छ, यसले आरामले सँगले यसले के गर्छ, लुज गर्न सक्छ इलेक्ट्रोन। यसको बीचमा एकदमै ज्यादा डिस्टेन्स छ, सो यसले के गर्दैछ, आरामले यसले के गर्न सक्छ, लुज गर्न सक्छ। सो एज यु गो डाउन द ग्रुप मेटालिक क्यारेक्टर के हुँदै जाँदैछ, इन्क्रिज हुँदै जान्छ, इन्क्रिज हुँदै जान्छ, बिकज टेन्डेन्सी लुज गर्ने। सो यहाँ आरामले इलेक्ट्रोन लुज गर्न सक्छ, सकेको छैन किन एकदमै डरलाग्दो बन्ड छ। यहाँनिर आरामले गर्न हल्का सक्दैछ, तर यहाँनिर त आरामले इलेक्ट्रोनलाई लुज गर्न सक्छ, दैट इज भ्यालेन्स इलेक्ट्रोन आउटरमोस्ट इलेक्ट्रोनलाई आरामसँगले लुज गर्न सक्दैछ, त्यही कारण इट इज मेटालिक क्यारेक्टर के हुँदैछ, इन्क्रिज। अब मेटालिक क्यारेक्टर बुझेपछि नन मेटालिक क्यारेक्टर त अब तपाईले आफै पनि लेख्न सक्नुहुन्छ। मेटालिक क्यारेक्टर इन्क्रिज हुँदैछ भने नन मेटालिक क्यारेक्टर के हुँदैछ, डिक्रिज हुँदै जाँदैछ। अब यो भन्नुको एज वी गो डाउन द ग्रुप तपाईको एलिमेन्ट्सहरु के हुँदै जाँदैछ, मोर मेटालिक हुँदै जाँदैछ। सो हाइड्रोजन भन्दा मेटलको लिथियम, लिथियम भन्दा अझै मेटालिकको सोडियम, सोडियम भन्दा अझै मेटालिक हो पोटासियम। सो एज यु गो डाउन द ग्रुप योर मेटालिक क्यारेक्टर इन्क्रिजेस and non metallic character decreases. So this is about the trend that is down the group. For example, number of cells, what is happening? It is increasing. Number of cells increase हुँदैछ, valence electron remains the same. Atomic radius के हुँदै जाँदैछ, atomic radius number of cells बढेको कारणले गर्दा atomic radius के हुँदै जाँदैछ, तपाईको बढ्दै जाँदैछ। यहाँ लेखिदिरहेको छु, नम्बर अफ सेल्स बढेको कारणले गर्दाखेरि एटोमिक रेडियस के हुँदै जाँदैछ, बढ्दै जाँदैछ। आयोनाइजेसन पोटेन्शियल के हुँदै जाँदैछ, कम्ती हुँदै जाँदैछ, किनभने एनर्जी रिक्वायर्ड, यहाँनिर पुरा एनर्जी लाग्दैछ, यहाँनिर कम्ती एनर्जी, कम्ती एनर्जी, सो एनर्जी कम्ती लाग्दैछ। सो
सो त्यसको बाद इलेक्ट्रो अफिनिटी के हुँदैछ डिक्रिज हुँदै जाँदैछ इलेक्ट्रोनेगेटिभिटी पनि डिक्रिज हुँदै जाँदैछ अनि मेटालिक क्यारेक्टर के हुँदैछ मेटल्स आर सो एलिमेन्ट्सहरु झन् मेटालिक क्यारेक्टर अब्जर्भ गर्दैछ बिकज देयर टेन्डेन्सी टु लुज भ्यालेन्स इलेक्ट्रोन इज इन्क्रिजिङ सो दिस इज अबाउट द ट्रेन्ड दैट इज डाउन द ग्रुप ठिकै छ अब विल टक अबाउट द ट्रेन्ड अक्रस द पिरियड चाहिँ कस्तो कस्तो ट्रेन्ड हुन्छ त्यसलाई हेर्नु पर्यो ठीक है सर अब तपाईको सरी यहाँ पनि अलिकति दैट इज डाउन द ग्रुप पछि तपाईको अब के हुन्छ अक्रस द पिरियड अक्रस द पिरियड ठीक छ के हुन्छ तपाईको अक्रस द पिरियड सो अब एलिमेन्टलाई लेखौं अक्रस द पिरियड के देख्न सक्छ हामीले दैट इज हियर सोडियम मैग्नीशियम सोडियम मैग्नीशियम पछि के आउँछ तपाईको दैट इज एल्युमिनियम त्यसको बाद के आउँछ तपाईको सिलिकन त्यसको बादमा के आउँछ तपाईको फस्फरस त्यसको बादमा के आउँछ सल्फर त्यसको बादमा क्लोरिन अनि आर्गन आउँछ सो नाउ अब यो हेर्नुस् है त सो सोडियम अब यो राइट इन द कमेन्ट सेक्सन कि कुन चाहिँ पिरियडमा बिलोङ हुन्छ जस्तै अघि हामीले फर्स्ट ग्रुपको गर्यो नाउ राइट इन द कमेन्ट सेक्सन कि इन व्हिच पिरियड डज दिस एलिमेन्ट बिलोङ सो राइट इन द कमेन्ट सेक्सन अब अस्ति सिकाइसकेको छु मैले कि कसरी पिरियड खोज्नु सक्छ सो यो एलिमेन्ट कुन चाहिँ पिरियडमा आउँछ तपाईले हेर्नुस् है सो सोडियम मैग्नीशियम एल्युमिनियम सिलिकन सो सोडियम को एटॉमिक नंबर कति हो 11 मैग्नीशियम को एटॉमिक नंबर कति हो 12 अनि एल्युमिनियम को एटॉमिक नंबर 13 यो 14 अनि 15 त्यसरी नै तपाईको हुँदै जान्छ ठिकै छ अब सोडियम को यसको तपाईले कन्फिगरेसन कति लेख्नुहुन्छ 2, 8, 1 यसको 2, 8, 2 यसको 2, 8, 3 यसको 2, 8, 4 2, 8, 5 ठीक है अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सक्यौ त्यसको बादमा अब नो विल सी द नम्बर अफ सेल्स सो नम्बर अफ सेल्स कति हुँदैछ दैट इज 1 2 3 1 2 3 1 2 3 1 2 3 सो नम्बर अफ सेल्स कति हुँदै जाँदैछ सो इट इज रिमेनिङ द सेम सो इट रिमेन्स सेम नम्बर अफ सेल्स अक्रस द पिरियड सो जब हामीले अक्रस द पिरियड जान्ने छ भने नम्बर अफ सेल्स किन रिमेन्स सेम नम्बर अफ सेल्स जस्तोको त्यत्रो नै बस्छ अब भ्यालेन्स इलेक्ट्रोन सो भ्यालेन्स इलेक्ट्रोन हुँदा इलेक्ट्रोन प्रेजेन्ट इन द आउटर मोस्ट यहाँ कति छ 1 यहाँ 2 यहाँ 3 यहाँ 4 यहाँ 5 सो भ्यालेन्स इलेक्ट्रोन के हुँदै जाँदैछ इन्क्रिज हुँदै जाँदैछ के हुँदै जाँदैछ इन्क्रिज अब एटोमिक रेडियस सो अघि एटोमिक रेडियस दुईटा फ्याक्टरमा डिपेन्ड गर्छ के भने दैट इज एउटा नम्बर अफ सेल्स सो ग्रेटर द नम्बर अफ सेल्स और ग्रेटर द नम्बर अफ सेल्स सो ग्रेटर द एटोमिक रेडियस सो जति बेसी तपाईको नम्बर अफ सेल्स त्यति बेसी एटोमिक रेडियस अनि अर्को के भने जति बेसी न्यूक्लियर चार्ज एक्सक्यूज मी सो जति बेसी न्यूक्लियर चार्ज त्यति कम्ती एटोमिक रेडियस अब यसबाट बुझौं है त म तीनटा एलिमेन्टको मात्रै लिन्छु दैट इज सोडियम मैग्नीशियम र एल्युमिनियमको मात्रै लिन्छु सो सोडियमको बनाऊं सो सोडियमको सपोज हेर यहाँ लिएर मेरो सोडियमको यसमा मैग्नीशियमको बनाऊं त्यसको बाद यहाँ एल्युमिनियमको बनाऊं ठीक है सो यहाँ के हुँदै जाँदैछ सो यहाँ सोडियम छ सो यहाँ अब डाइरेक्ट आउटरमोस्ट सेलमा खाली बनाइन्छ यहाँ एउटा इलेक्ट्रोन छ यहाँ कतिवटा इलेक्ट्रोन छ तपाईको दुईटा इलेक्ट्रोन छ यसको कतिवटा इलेक्ट्रोन छ तीनटा इलेक्ट्रोन छ ठीक है सोडियम मैग्नीशियम एन्ड एल्युमिनियम सोडियम को नंबर अफ प्रोटॉन्स कति छ किन मैले अघि भने दैट इज न्यूक्लियर चार्ज इज इक्वल टु द नंबर अफ प्रोटॉन्स किन न्यूक्लियसमा कुन चाहिँ तपाईको बस्छ दैट इज प्रोटॉन र न्यूट्रन छ न्यूक्लियस इज कम्पोज्ड अफ proton and neutron. Neutron is neutrally charged, protons is positively charged. So what is the number of protons? So number of protons is atomic number. So atomic number jati ho त्यति नै number of protons हो. So atomic number is equal to the number of protons. So what is number of protons यहाँनिर 11 वटा प्रोटोन छ. यहाँनिर कतिवटा प्रोटोन छ 12 वटा प्रोटोन छ. यहाँनिर कतिवटा प्रोटोन छ 13 वटा प्रोटोन. कहाँनिर न्यूक्लियसमा यहाँनिर 11 वटा यतानिर 12 वटा यतानिर 13 वटा. अब what is the relation between electron and proton? That is they attract each other. किनभने protons are positively charged and you are negatively charged. These are negatively charged, these are positively charged.
अब पोजिटिभ चार्ज र नेगेटिभ चार्जले एकअर्कालाई एट्र्याक्ट गर्छ। सो के गर्छ यिनीहरूले एकअर्कालाई एट्र्याक्ट गर्छ। सो जति बेसी प्रोटोन्स त्यति बेसी एट्र्याक्सन। सो जति बेसी प्रोटोन त्यति बेसी के एट्र्याक्सन। सो प्रोटोनले 11 वटा प्रोटोनले बेसी तान्नु सक्छ यसलाई इलेक्ट्रोनलाई। सो 11 वटा प्रोटोनले बेसी इलेक्ट्रोनले यसरी तान्नु सक्छ कि 13 वटा प्रोटोनले बेसी तान्नु सक्छ। सो दैट इज obviously 13 वटा प्रोटोनले, किनभने नम्बर अफ चार्ज बेसी बढेपछि दुईटाको बीचमा के हुँदैछ ज्यादा फोर्स अफ एट्र्याक्सन भएर यो कम्प्रेस हुँदै जान्छ। आई रिपिट, सो जति बेसी नम्बर अफ प्रोटोन्स त्यति बेसी इलेक्ट्रोनलाई तानेर यसले के गर्छ एटोमिक रेडियस घटाइदिन्छ। भनेपछि यहाँनिर एटोमिक रेडियस यति छ, यहाँनिर एटोमिक रेडियस यति छ, यहाँनिर के हुँदैछ एटोमिक रेडियस कम्ती छ बिकज अफ द न्युक्लियर चार्जेस। So because of the nuclear charges, because nuclear charge proton attract the तपाईको electrons present in the orbit, so त्यसले attract गरेपछि तपाईको atomic radius लाई के गर्दिन्छ compress गरिदिन्छ। अनि as you grow towards the right, as you go towards the right of the periodic table, that is across the period, that is तपाई लेफ्ट बाट राइट जानुहुँदैछ भने, लेफ्ट बाट तपाई राइट जानुहुँदैछ भने तपाईको एटोमिक रेडियस के हुँदै जान्छ डिग्रीज हुँदै जान्छ। सो डिग्रीज हुँदै जान्छ। सो नर्मली मान्छेले के गर्छ त रिमेन सेम गर्छ, किन भन्दाखेरि सोच्छ कि यहाँ पनि तीनटा, यहाँ तीनटा, यहाँ तीनटा, तीनटा, तीनटा। सो नम्बर अफ सेल्स त तीनटै छ भनेपछि त एटोमिक रेडियस पनि के हुन्छ सेम, रिमेन सेम भनेर सोच्छ। बट दैट इज नट द केस बिकज एटोमिक रेडियस डिपेंड्स टू फैक्टर्स, दैट इज नम्बर अफ सेल्स अनि न्युक्लियर चार्ज। अनि यहाँ चाहिँ न्युक्लियर चार्जको कारणले गर्दाखेरि चाहिँ यो कम्प्रेस भएर चाहिँ जति नम्बर अफ प्रोटोन्स बढ्दै गयो त्यति नै तपाईको के बढ्दै गयो एटोमिक रेडियस घट्दै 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 जान्छ। दैट्स व्हाई एज यु गो टुवर्ड्स द राइट और अक्रॉस द पिरियड एटोमिक रेडियस डिक्रीजेस। ठीक छ। अब आयोनाइजेसन पोटेंशियल, सो आयोनाइजेसन पोटेंशियल भनेको के हो, दैट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमूव द इलेक्ट्रोन। ठीक छ। अब यहाँबाट इलेक्ट्रोन रिमूभ गर्नु सारो कि यहाँबाट इलेक्ट्रोन रिमूभ गर्नु सारो? यहाँबाट एकदमै सारो इलेक्ट्रोन रिमूभ गर्नु, किन भन्दाखेरि चाहिँ अब यहाँनिर त कम्ती डिस्टेन्स छ, इलेक्ट्रोन र प्रोटोनले आफ्नो बन्ड बेसी स्ट्रङ वेमा यहाँनिर बनाएको छ, एकदमै क्लोजमा आएर आफूले के गर्छ एकअर्कालाई बन्ड झन् डरलाग्दो बनाएको छ। भने यहाँबाट इलेक्ट्रोनलाई निकाल्नु एनर्जी एकदम बेसी लाग्यो नि त। अब यहाँ त अलिकति बेसी डिस्टेन्स छ दुईजनाको बीचमा, किनभने नम्बर अफ प्रोटोन्स कम्ती छ अनि एटोमिक रेडियस अलिक बेसी छ अनि अलिक टाढो भएपछि निकाल्नु सजिलो। भनेपछि एज यु गो टुवर्ड्स द राइट, दैट इज अक्रॉस द पिरियड, तपाईको एनर्जी कति लाग्दैछ बेसी, यहाँ कम्ती एनर्जी लाग्यो, यहाँ अझै बेसी लाग्यो, यहाँ एकदमै बेसी लाग्यो यसलाई कोलाई निकाल्नुको लागि इलेक्ट्रोनलाई निकाल्नुको लागि। भनेपछि तपाईको के हुँदै जाँदैछ दैट इज आयोनाइजेसन पोटेंशियल के हुँदै जाँदैछ इन्क्रिज हुँदै जाँदैछ। आयोनाइजेसन पोटेंशियल अनि एनर्जी के हुँदै जान्छ इन्क्रिज। सो तपाईलाई बेसी एनर्जी लाग्दैछ यहाँबाट इलेक्ट्रोन निकाल्नको लागि, त्यसै कारण आयोनाइजेसन पोटेंशियल के हुन्छ इन्क्रिज हुँदै जान्छ। ठीक छ। अब इलेक्ट्रो अफिनिटी मैले अघि भने आयोनाइजेसन पोटेंशियल आएपछि बाकी सबै सेम लेखिदिँदा हुन्छ। दैट इज यसलाई पनि के लेखिदिँदा हुन्छ इन्क्रिज लेख्दा हुन्छ अनि इलेक्ट्रोनेगेटिभिटीलाई पनि के लेख्छ तपाईले इन्क्रिज लेख्दा हुन्छ। अब कसरी भन्छु इलेक्ट्रो अफिनिटी भनेको के हो, दैट इज द बन्ड, कस्तो इलेक्ट्रोन र एटमको बीचमा कस्तो बन्ड छ, कस्तो प्रकारले एक्सेप्ट गर्न सक्छ इलेक्ट्रोनलाई, त्यसलाई के भन्छ इलेक्ट्रो अफिनिटी। भनेपछि यहाँनिर जुन चाहिँ तपाईको इलेक्ट्रोनको र तपाईको सोडियम एटमको बन्ड छ र यहाँनिर इलेक्ट्रोन र एटमको बन्ड छ, कुन चाहिँ बेसी बन्ड छ, यसमा बेसी बन्ड छ, यसमा ज्यादा एफिनिटी छ। सो दैट्स व्हाई तपाईको के हुँदै जाँदैछ इलेक्ट्रो एफिनिटी पनि के हुँदै जाँदैछ बढ्दै बढ्दै बढ्दै, यहाँ कम्ती छ एक्सेप्ट गर्ने या फिर गेन गर्ने या फिर के गर्ने, यसको बीचमा बन्ड इलेक्ट्रोन र न्युक्लियसको बीचमा बन्ड कम्ती छ, यहाँनिर यहाँबाट अलिक बेसी छ, यहाँ अलिक बेसी छ। सो के हुँदै जाँदैछ तपाईको इलेक्ट्रो अफिनिटी इज इन्क्रिजिङ। त्यसैले इलेक्ट्रोनेगेटिभ, व्हाट इज द टेन्डेन्सी टु अट्र्याक्ट द शेयर्ड पेयर अफ इलेक्ट्रोन इज कॉल्ड इलेक्ट्रोनेगेटिभिटी। सो इलेक्ट्रोन एक्सप्लेन गर्छु बादमा, यो पनि के हुँदै जाँदैछ इन्क्रिज गर्दै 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 इलेक्ट्रोनेगेटिभिटी के हुँदैछ तपाईको इलेक्ट्रोनेगेटिभ टुवर्ड्स द राइट और अक्रॉस द पिरियड इन्क्रिज हुँदै जाँदैछ। अब मेटालिक क्यारेक्टर, सो अब यसलाई मेटालिक क्यारेक्टर भन्दा तपाईले बुझ्नु पर्यो दैट इज metallic character. So metallic character भनेको that is a tendency. What is it? It is a tendency of an element to lose. अब lose कति गर्नु सक्दैछ त्यसलाई के भन्छ? That is your metallic character. अब यहाँनिर लुज गरिहाल्छ किन डिस्टेन्स बेसी छ, यहाँ के गर्छ लुज गरिहाल्न सक्छ। सो यहाँनिर लुज गर्छ, यसलाई लुज गर्छ किन अलिकति होल्ड गरिरहेको छ, किनभने प्रोटोन र इलेक्ट्रोनको बीचमा बेसी बन्ड छ, यसो यसलाई लुज गर्नु अलिक साह्रो, यसलाई त झन् एकदमै साह्रो। सो जति जति तपाईले उता लेफ्ट राइट पट्टि जाँदै जाँदै लेफ्टबाट राइट पट्टि जाँदै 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 जानुहुन्छ त्यतिखेर के हुन्छ इलेक्ट्रोन र न्युक्लियसको बन्ड एकदमै बेसी भएको कारणले गर्दा टुवर्ड्स राइट, दैट इज अक्रॉस द पिरियड यो एलिमेन्ट्सहरुले के गर्दैन एलिमेन्टलाई इलेक्ट्रोनलाई के गर्दैन लुज गर्दैन। सो त्यसै कारण गर्दा यिनीहरु के हुँदै जाँदैछ मोर नन मेटल हुँदै जान्छ। सो लेस यो के हुन्छ डिग्रीज,
मेटालिक क्यारेक्टर के हुँदैछ इट डिक्रिजेस so across the period what happens the metallic character decreases because the tendency to lose electron decreases so यहाँनिर आरामले लुज गर्न सक्छ यता लुज गर्दैन यता त लुजै गर्दैन so जति तपाई राइट पट्टि जान्दै जानुहुन्छ across the period त्यति तपाईले इलेक्ट्रोनलाई लुज गर्नु हुँदैन so metallic character decreases अब त्यसकै उल्टा के हुन्छ नन मेटालिक क्यारेक्टर इन्क्रिजेस so त्यसैले तपाईले देख्नुहुन्छ सोडियम पछि के हुन्छ म्याग्नेशियम एल्युमिनियम सिलिकन फस्फोरस सल्फर क्लोरिन गर्दै के हुन्छ तपाईको नन मेटल आउँछ सो क्लोरिन इज अ नन मेटल सल्फर इज अ नन मेटल सो जति तपाई लेफ्ट बाट राइट पट्टि जान्दै जानुहुन्छ दैट इज अक्रॉस द पीरियड तपाईको नन मेटालिक क्यारेक्टर इन्क्रिजेस एन्ड मेटालिक क्यारेक्टर डिक्रिजेस सो नन मेटालिक क्यारेक्टर डिक्रिजेस एन्ड मेटालिक क्यारेक्टर इन्क्रिजेस सो दिस इज ऑल अबाउट द ट्रेन्ड So यति बुझ्नु भने I don't feel you don't need to open the book. ICSE को बुक खोल्नु त्यस्तो खोल्नु त पर्यो अब त्यो भन्दैन कि खोल्नै पर्दैन त भन्दिन सो डेफिनेटली बुक त खोल्नु पर्यो त त्यस्तो डिटेलमा भित्र गएर त्यस्तो पढ्नु पर्छ जस्तो मलाई लाग्दैन तर पनि तपाईले बुक त हेरेको राम्रो पहिले यसलाई भिडियोजलाई पहिला मजाले हेर्नुस् दुई पल्ट जस्तो हेरेर बुझ्नुस् ट्राई टु सी द ट्रेन्ड आफूले बनाएर हेर्नुस् कि ट्रेन्ड के हुँदैछ त्यसको बाद इफ यु ओपन द बुक डेफिनेटली तपाईले यसलाई आरामले गर्न सक्नुहुन्छ अब बुकमा चाहिँ एडिसन के दिएको छ रिएक्टिभिटी दिएको छ ग्रेडियन्ट दिएको छ डेन्सिटी दिएको छ आई रिपिट केमिकल रिएक्टिभिटी देखेको छ डाउन द पिरियड र अक्रस द डाउन द ग्रुप र अक्रस द पिरियड त्यसको बाद डेन्सिटी दिएको छ अर्को बाद द ग्रेडियन्ट दैट इज बोइलिङ पोइन्ट के हुन्छ मेल्टिङ पोइन्ट के हुन्छ त्यसलाई तपाईले एकपल्ट थरो प्रकारले हेरेर जानुस् त दिस आर द मोस्ट इम्पोर्टेन्ट थिङ अनि डेफिनेसन याद हुनु पर्यो आयोनाइजेसन पोटेन्शियल को अनि इलेक्ट्रो एफिनिटी को अनि इलेक्ट्रोनेगेटिभिटी यो तीनटाको डेफिनेसन चाहिँ मुख्य तपाईले एकदमै बाइ हार्टले यसलाई याद हुनु पर्यो किनभने कुनै पनि टाइममा यो एउटा डेफिनेसन आउन सकिन्छ सरी अब त्यसको बादमा चाहिँ एउटा लास्ट बट नट द लिस्ट च्याप्टरमा अलिकति लेख्दै छ एटोमिक नम्बर र मास नम्बर सो व्हाट इज एटोमिक नम्बर सो एटोमिक नम्बर इज रिप्रेजेन्टेड बाइ सो लेट मी राइट दिस अलिकति रब गरिदिउँ अलिकति त्यसको बादमा चाहिँ हाम्रो च्याप्टर कम्प्लिट हुन्छ च्याप्टर 1 दैट इज के कम्प्लिट हुन्छ तपाईको च्याप्टर 1 कम्प्लिट हुन्छ सो लेट मी सी के छ एटोमिक नम्बर ठीक छ अब एटोमिक नम्बर सो व्हाट इज एटोमिक नम्बर भनेको व्हाट इज एटोमिक नम्बर इज इक्वल टु द नम्बर अफ प्रोटोन्स प्रेजेन्ट इन द न्यूक्लियस अफ एन एटम सो यसको केले रिप्रेजेन्ट गर्छ यो नम्बरलाई Z सिम्बल सो कुन चाहिँ सिम्बलले रिप्रेजेन्ट गर्छ Z सिम्बलले केले रिप्रेजेन्ट गर्छ एटोमिक नम्बरलाई सो व्हाट इज इट इज इक्वल टु द नम्बर अफ प्रोटोन्स है सो एटोमिक नम्बर इज इक्वल टु द नम्बर अफ प्रोटोन्स प्रेजेन्ट इन द न्यूक्लियस अफ एन एटम ठीक छ अनि एटोमिक नम्बर जति छ त्यति नै के हुन्छ तपाईको नम्बर अफ इलेक्ट्रोन पनि इलेक्ट्रोन आई रिपिट एटोमिक नम्बर इज इक्वल टु द नम्बर अफ प्रोटोन्स अनि जति एटोमिक नम्बर हुन्छ त्यति नै नम्बर अफ इलेक्ट्रोन भनेपछि नम्बर अफ प्रोटोन्स र नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ अलमोस्ट के सेमै हुन्छ सो एटोमिक नम्बर जति छ त्यति नै नम्बर अफ प्रोटोन्स हुन्छ अनि एटोमिक नम्बर जति नै छ त्यति नै तपाईको नम्बर अफ इलेक्ट्रोन्स हुन्छ दिस एटोमिक नम्बर अनि अर्को कुरा के छ तपाईको दैट इज मास नम्बर सो मास नम्बर केले रिप्रेजेन्ट गर्छ इट इज रिप्रेजेन्ट बाइ द लेटर A सो A सिम्बलले या फिर A लेटरले रिप्रेजेन्ट गर्छ सो व्हाट इज मास नम्बर इट इज अ सम टोटल अफ so sum total of protons so sum total of number of protons plus number of neutrons present in the nucleus of an atom so कुनै पनि एटम को न्यूक्लियस छ त्यसमा टोटल नम्बर अफ प्रोटोन्स अनि टोटल नम्बर अफ न्यूट्रोन्स त्यसलाई एड गर्दै चाहिँ व्हाइल यु व्हाट यु विल गेट द मास नम्बर अब तपाईको मोडर्न पिरियोडिक टेबल वाज अ पिरियोडिक फंक्शन अफ के भयो तपाईको एटोमिक मासेस अनि यो चाहिँ के हो तपाईको सरी एटोमिक नम्बर अनि तपाईको पहिलाको पिरियोडिक टेबल जो हेनरी मुसले अनि तपाईको न्यूल्यान्डहरुको थियो त्यसको चाहिँ केमा थियो मास नम्बरमा थियो सो दिस वर ऑल थिंग्स दिस इज ऑल अबाउट पिरियोडिक प्रॉपर्टीज and variations of periodic properties and a periodic table. So hence we finally complete the chapter 1 of class 10 ICSE को chemistry को and definitely next class मा chemical bonding जब पढाउँछु त्यसलाई पनि एकदम डिटेलमा पढाउँछु अनि त्यतिखेर चाहिँ I promise you that electronegativity ले चाहिँ म एकदमै डरलाग्दो डिटेल वेमा पढाउने छु. So that's all अनि तपाईले कुनै पनि कन्सेप्ट बुझ्नु भएन भने you can always at any point of time you can reach out to me in either of the mediums so म तपाईको यो डिस्क्रिप्सन बक्समा त लेखिदिएकै हुन्छु so तपाईले कुनै पनि वेमा तपाईले मेरोमा रिच गर्न सक्नुहुनेछ अनि अरु त के पनि छैन यस
डेफिनेटली शेयर दिस अमङ यर फ्रेन्ड्स है। सो तपाईँहरूको फ्रेन्ड्समा फ्यामिलीजमा तपाईँको फ्रेन्ड सर्कलमा यसलाई अलि मजालेसँगले सेयर गर्नुहोस् ताकि यसको जुन चाहिँ लाभ छ सो एभ्री इन्डिभिजुअल्स हु आर नट एबल टु गो टु ट्युसन्स, सो कतिजना ट्युसन स्टुडेन्ट्स यस्तो हुन्छ दे आर नट एबल टु गो टु ट्युसन्स, सो रेगुलर ट्युसन्स, त्यसको दे आर नट एबल टु गो टु विन्टर कोचिङ्स एज वेल। सो उहाँहरूको लागि दिस यो मेरो मेन मोटिभै यो थियो कि उहाँहरूको जस्तो यस्तो स्टुडेन्ट्सहरूको लागि एउटा च्यानल बनाएर यो भिडियोज हाल्ने। सो आइम डुइङ द सेम। सो प्लिज हेल्प मी आउट, तपाईँहरू स्टुडेन्ट्स हुनुहुन्छ उनीहरूले हेल्प गरेर यसलाई जति सर्कुलेट गर्नुहुन्छ सर्कुलेटेड, सो द्याट इच एन्ड एभ्री वान अफ अस क्यान बी द बेनिफिसियरी फ्रम दिस कन्टेन्ट। सो द्याट्स अल है। सो अरू त केही पनि छैन। इफ एट अल यु फेस एनी प्रब्लम यु क्यान डेफिनेटली रिच आउट टु मी। So thank you for being part of ACOL, a transformative journey towards achieving the best. Thank you. Stay connected.